धिसभाको नयाँ निर्वाचन पश्चात गठन भएको वर्तमान सरकारको प्राथमिकतामा रहेको शान्ति प्रक्रियाको बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन अघिल्लो प्रतिनिधि सभामा पेस गरिएको विधेयकमा केही परिमार्जन गरी प्रस्तुत संशोधन विधेयक पेस भएको छ प्रस्तुत विधेयकले सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश सरकारवाला तथा द्वन्दपिढीसँग सरकारले विभिन्न समयमा गरेको परामर्श अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन तथा सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्तलाई आत्मसात गरेको छ सामान्य सभामुख महोदय मान्य सदस्य श्री ज्ञानबहादुर साईले जघन्य अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाका दोषीलाई उन्मुक्ति दिने व्यवस्था गरेको आशय प्रकट गर्दै प्रतु प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गराउनु भएको छ भने मान्ने सदस्य श्री प्रेम सुवालले सहस्त्र सशस्त्रको क्रममा मानवाधिकार उल्लङ्घनका घटनाको अनुसूचीमा समावेश गर्ने तथा मानवाधिकार उल्लङ्घनका घटनामा पीडक वा पीडितको निवेदनको आधारमा मेलमिलाप गराउने व्यवस्था विधेयकबाट हटाउने र मानवाधिकार उल्लङ्घन गर्नेलाई सजाय गर्ने व्यवस्था हुनुपर्ने लगायतका विषय उठाई विरोधको सूचना दर्ता गराउनु भएको देखिन्छ प्रस्तुत सन्दर्भमा मानिने सदस्यद्वयले व्यक्त गर्नुभएको चासोलाई प्रस्तुत विधेयकले सम्बोधन गरेको छ भन्ने हामीलाई लागेको छ प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडितबीच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडित बीच मेलमिलाप हुन नसक्ने व्यवस्था प्रस्ताव गरिएको छ त्यस्तै गरी विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानवाधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ सामान्य सभामुख महोदय सहस्त्र सहस्त्रद्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने पीडितलाई न्याय र परिपूरण उपलब्ध गराउने र भविष्यमा मानव अधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका लागि प्रस्तुत संशोधन विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको छ विधेयकमा रहेको व्यवस्थामा सुधार गर्नुपर्ने कुनै विषय भएमा विधेयक उपरको संशोधन तथा छलफलको विधायकी प्रक्रियाबाट संशोधन गर्न सकिने नै छ तसर्थ लामो समयसम्म बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग दुई हजार एकात्तरमा संशोधन हुन नसक्दा विगत सोह्र वर्षदेखि द्वन्द पीडितको न्याय र परिपूरण प्राप्त गर्ने लगायतका आकाङ्क्षा पुरा हुन नसकेको अवस्था विद्यमान छ यस पृष्ठभूमिमा नेपालको शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्गमा पुर्याउनु हामी सबैको साझा कर्तव्य भएको छ प्रस्तुत सन्दर्भमा विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोध दर्ता गराउनु भएकोमा विरोधको सूचना फिर्ता लिई म मा मान्य सदस्यहरूलाई पूर्ण तरिकाले आग्रह गर्न चाहन्छु शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनु भनेको हामी सबैको साझा कर्तव्यको विषय हो यो कुनै अमुक राजनीतिक दल अमुक समय अ अमुख पार्टीको विषय यो होइन यो सम्पूर्ण नेपाली जनताको विषय हो नेपाल राष्ट्रको विषय सामा हो नेपाल राज्यको नेपाल सरकारको हामी सबै नागरिकको विषय भएको हुनाले शान्ति प्रक्रिया लामो समयसम्म टुङ्गिएन हामी सबैको चासो र चिन्ताको विषय हो तसर्थ यसलाई छिटोभन्दा छिटो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको निम्ति विस्तृत शान्ति सम्झौतामा हामीले गरेको प्रतिबद्धता हामीले गरेको सम्झौता र हामीले विभिन्न समयमा नेपाल सरकारले विगतदेखि गर्दै आएका सहकार्य परामर्श छलफल र विगतको अघिल्लो प्रतिनिधि सभामा पनि दर्ता गरिएको विधेयकमा सामान्य यसमा छलफल र परिमार्जन गरेर यो पेश गरिएको हुनाले म मा मान्य सदस्यजीहरूलाई यसमा राख्नुभएको विरोधको सूचनालाई फिर्ता लिइदिएर यस विधेयकलाई अगाडि बढाउने कुरामा सहयोग गरिदिनु हुन र शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्ग्याएर मुलुकलाई पूर्णत शान्ति प्रक्रियामा हाम्रो काम, काम बाँकी छैन अब हामी सम्पूर्ण रूपमा शान्ति प्रक्रिया काम टुङ्गायौँ भन्ने कुराको सन्देश दिन र पीडक पीडित व्यक्तिहरूलाई परिपूरणको व्यवस्थाको सुनिश्चित गर्न र पीडकलाई पनि जसरी यहाँ हाम्रो विधेयकमा व्यवस्था गरिएको छ गम्भीर मानवाधिकार उल्लङ्घनको घटना र मानवाधिकार उल्लङ्घनको घटनाको रूपमा जुन व्यवस्थित गरिएको छ त्यहाँ आवश्यक मेलमिलाप र सजायको विषयलाई पनि अगाडि बढाउनको निम्ति यो विधेयक एउटा कोसी ढुङ्गा साबित हुनेछ यसले हामीलाई हामीले सबै हामीले नेपालीले चाहेको विषय पुरा गर्न सक्नेछौँ शान्ति प्रकारको काम टुङ्गाउन सक्नेछौँ भन्ने अनुरोध गर्दै सम्मान्य सभामुख मार्फत विरोधको सूचना फिर्ता लिदिएर यसमा सहयोग गरिदिनु हुनमा मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद अब विरोधको सूचना दिनुहुने मान्य श्री ज्ञानबहादुर साईलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु सम्माननीय सभामुख महोदय यहाँ बडा गजबको कुरा गरिएको छ ग मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भन्ने कुरा लेखिएको छ परिभाषा अलग अलग गरिएको छ मानवाधिकारको उल्लङ्घन भने हत्या भन्ने छ पछाडि विधेयकको के लेखिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेहरूलाई माफी दिने छ अब हत्या गरे पनि माफी दिने सरकार पक्ष र वृद्धही पक्षको हो कुरा होइन जो सरकार पक्षसँग पनि थिएनन् जो वृद्धही पक्षसँग पनि थिएन जो मान्छे कुर्तापूर्वक निहत्या हत्या गरियो यो कुरा गलत छ अर्को एउटा पढेर सुनाउँछु माननीय सभामुख महोदय किनभने यो आँखामा छारो हाल्ने काम गरिएको छ यो परिभाषामा मानव अधिकारको उल्लङ्घन भन्ने परिभाषामा मानवीय कानुन विपरीत गरिएका जुनसुकै अमानवीय कार्य भनेर राखिया छ त्यो मानव अधिकारको गम्भीर उल्लङ्घनमा राख्नुपर्ने कुरा मानव अधिकारको उल्लङ्घन भनिएको छ यो परिभाषा नै गलत छ मानवाधिकारको उल्लङ्घनको सट्टा गम्भीर मानव अधिकारको उल्लङ्घनको सट्टा मानवधिकार उल्लङ्घन राख्ने भनिएको छ यहाँ हत्या र हिंसा गर्नेलाई खुला खुला माफी दिने भन्ने कुरा गरिएको छ त्यो भए हुनाले यो परिभाषा नै गलत छ यो सबैले पढ्दा हुन्छ त्यस पछाडि अर्को एउटा म दफा तपाईँलाई सुनाउँछु सभामुख महोदय मा मैले विरोध फिर्ता नलिनुको कारण बताउँदैछु यो तेह्रमा मानव अधिकारको गम्भीर उल्लङ्घन भन्ने शब्दको सट्टा मानवाधिकारको उल्लङ्घन भन्ने राखियो एउटा अब एउटा अर्को म तपाईँलाई सुनाउँछु सामान्य सभामुख महोज उन्तिसको घमा स्पष्ट के लेखेको छ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखी कुरा लेखिएको भए तापनि अधिकारको गम्भीर उल्लङ्घन कार्यमा संलग्न व्यक्तिलाई विशेष अदालतले त्यस्तो घटना हुँदाको प्रस्थिति कारण तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सिद्धान्तलाई ध्यानमा दिई कानुन बमोजिम सजाय घटाउने भनेको छ यस्ता फौजदारी कसुरको घटनामा सजाय घटाउन पाइँदैन सभामुख महोदय यो न्यायको सिद्धान्त प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा छ यसरी अपराध गर्न पाइँदैन र अर्को कुरा म तपाईँलाई यहाँ बताउन चाहन्छु सम्माननीय सभामुख महोदय अर्को कुरा स्पष्ट लेखिएको छ विषयमै सभामुख यो विधेयकमा लेखिएका शब्द शब्द म पढ्दैछु महोदय कुनै मेरो व्यक्तिगत आचरणले बोलेको छैन त्यो भने हुनाले अर्को एउटा सम्माननीय सभामुख महोदयलाई म जाहेर गर्न चाहन्छु यहाँ एउटा दफा पनि पढ्न चाहन्छु छलफल छलफल पछि पछि हुन्छ हुन्छ यो नलिनुको कारण उपदफा चार बमोजियम छानबिन गर्दा मानव अधिकारको उल्लङ्घनको घटनामा एसएन बमोजियम पीड़क र पीडित बीच मेलमिलाप गर्ने सहमत भएमा वा पीडितले क्षमादान दिन सहमति दिएमा सोही व्यवहार उल्लेख गरी आयोगले विशेष अदालत संलग्न मिसिन प्रतिवेदन गरी माफी दिने भनेछ संसारको कुनै पनि देशमा छैन फौजदारी कसुरमा माफी हुँदैन सजाय हुन्छ

मान्य सदस्यहरू मान्य सदस्य श्री ज्ञानबहादुर साईले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलोप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासीलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव माथि मान्य श्री ज्ञानबहादुर साईले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु